नमस्कार, कार्यक्रम नाइस टकमा हार्दिक स्वागत छ। म श्याम राणा मगर। कार्यक्रम नाइस टकमा हामी विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्ने गर्दछौँ। विशेष गरेर समसामयिक विषयवस्तुमा भएका विभिन्न विषयहरूलाई सम्बन्धित विषय विज्ञ व्यक्तिहरूसँग रहेर उक्त विषयवस्तुलाई चिरफार गर्ने प्रयास हाम्रो यस कार्यक्रममा हुन्छ। आज पनि एकजना फरक व्यक्तिसँग फरक विषयवस्तुमा कुराकानी गर्नको लागि उपस्थित भइसकेको छु। विशेष गरेर राष्ट्रिय जनमुक्ति पार्टीले अहिले नेपालमा व्याप्त भ्रष्टाचारलाई निर्मूल गर्नको लागि यो भ्रष्टाचारको विरुद्धमा एउटा अभियान छेडेको छ र यही अभियान स्वरूप राष्ट्रिय जनमुक्ति पार्टीले सञ्चालन गरेको उक्त अभियान अहिले 100 दिन पुरा भएको छ। यही भदौ 19 गते यसैको सेरोफेरोमा रहेर लगायतका विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछु आजका अतिथिसँग। उहाँ हुनुहुन्छ राष्ट्रिय जनमुक्ति पार्टीका उपमहासचिव, त्यस्तै गरी परराष्ट्र विभागका उपप्रमुख साथै जनमुक्ति एकाडेमीका प्रमुख टोप अस्लामी मगर हुनुहुन्छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्छु। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। आरामै हुनुहुन्छ? एकदम ठिक छ। अहिले राष्ट्रिय जनमुक्ति पार्टीको यहाँ उपमहासचिव पनि हुनुहुन्छ र अहिले पार्टीले जुन किसिमको भ्रष्टाचारको विरुद्धमा राष्ट्रिय आन्दोलन अभियान छेडेको छ, यसको 100 दिन पुरा भएको छ। थकानहरू त्यस्तो केही छैन, बडो उत्साहहरू बढ्दै गएको छ। पार्टीमा जनताको जुन खालको चाहिँ अब त्यो समीप्यता बढ्दो छ। जनताले हामीले राखेको विचारहरू उप जुन खालका चाहिँ अब प्रतिक्रियाहरू दिनुभएको छ, त्यसले थप ऊर्जाहरू चाहिँ थपेको छ। पार्टीलाई माया गर्ने सबैलाई, पार्टीको विचार बारे चिन्तन मनन गर्ने सबैलाई, समग्रमा देशभक्त न्यायप्रेमी जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई यो हाम्रो अभियान जो आज भदौ 19 गते 100 दिन पुग्यो, त्यहाँसम्म आइपुग्दाखेरि एउटा बहुआयामिक खालको चाहिँ ऊर्जा हामीलाई प्राप्त भएको छ। पक्कै पनि यहाँहरूले जुन राष्ट्रिय स्तरबाट यो भ्रष्टाचारको विरुद्धमा अभियान चलाउनु भयो, 100 दिन पुरा गरिसकेपछि पक्कै पनि पार्टीले त्यसलाई पनि मूल्याङ्कन गर्यो होला। त्यसको त पक्कै कुनै पनि कार्यक्रमहरू गरिसकेपछि त्यसका उपलब्धिहरूलाई नै हेरिन्छ। के कस्तो उपलब्धिहरू भयो जस्तो लाग्छ यहाँलाई? के कस्तो उपलब्धिहरू भयो अहिले? अब यसमा अहिले ठोस उपलब्धि त्यस्तो हामीले भन्ने खालको त्यो त कसरी भन्ने होइन, तर साङ्गठनिक रूपमा जनतासँग हामी जोडिन पाइरहेका छौँ। हामी जनतासँग जाँदाखेरि जनता चाहिँ भ्रष्टाचार बारेमा चाहिँ कोही न कोही बोलिदियोस् भन्ने खालको जुन एउटा अपेक्षा थियो, त्यो अपेक्षाको परिपूर्ति हुने त्यो सम्भावनाहरू हामीले जनतामा सम्प्रेषण गर्न सक्षम भएका छौँ। र भोलिका दिनमा हामीले जुन खालको अब एउटा अभ्यास 28 वर्षदेखि मुलुक र जनताको लागि भनेर जुन खालको इमान्दारपूर्वक राजनीतिक एजेन्डाहरू जनसमक्ष हामीले प्रस्तुत गर्दै आइरहेका छौँ, त्यो अब त्यसको एउटा अभिभावकत्व लिने होइन, त्यो खालको चाहिँ अभिभावकत्व लिने र अभिभावकत्व अब चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीले गर्न सक्छ भन्ने खालको त्यो एउटा सुस्त मनोविज्ञानहरू जनतामा चाहिँ सम्प्रेषित भएको छ। यसलाई हामीले एउटा ठुलो उपलब्धिको रूपमा लिएका छौँ र यो उपलब्धिले मुलुकमा भोलि हामीले देश र जनताको पक्षमा जुन एजेन्डाहरू भ्रष्टाचारको विरुद्धमा उठाएका छौँ, त्यो ठोस हुने दिन पनि आउँछ। यहाँले यो गतिविधिहरू पक्कै त्यहाँनिर त्यो 100 दिन पुर्याउँदै गर्दाको अभियानमा सञ्चालन गरेका गतिविधिहरू चाहिँ के हुन्? होइन, त्यस्तो अहिले हाम्रो गतिविधि भन्दाखेरि बिल्कुल जनतासँग अन्तर्संवाद गर्ने, भ्रष्टाचार सम्बन्धमा मुलुकमा बढ्दो जुन भ्रष्टाचार छ त्यो भ्रष्टाचार सम्बन्धमा चाहिँ अन्तर्क्रिया गर्ने, अन्तर्संवाद गर्ने र जनतासँग अब जनताको जुन अभिमत चाहिँ हामीलाई चाहियो भन्दाखेरि जनताको हस्ताक्षर हामीले चाहिँ भ्रष्टाचारको विरुद्धमा सङ्कलन गर्ने काम गरेका छौँ। यही हो हाम्रो अहिलेको गतिविधि। अब हामीले यसैको सेरोफेरोमा रहेर आफूलाई क्रियाशील गरिरहेका छौँ। राष्ट्रिय अभियान भन्नुभएको छ, यहाँहरू राष्ट्रका सबै ठाउँहरूमा पुग्नुभयो कि होइन? अब यो मूलतः हामीले घोषणा हामीले यसको चाहिँ राष्ट्रिय रूपमा गऱ्यौँ है। ती गएको जेठ 15 गते नेपालमा गणतन्त्र दिवस मनाइरहँदा यो जनताको बलबाट प्राप्त चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, यो गणतन्त्रलाई कमजोर पार्ने खेलहरू हुँदैछन्। त्यस कारणले प्राप्त उपलब्धिको रक्षा गर्ने र थप उपलब्धि चाहिँ जनताले चाहिँ अब हासिल गर्नुपर्छ भन्ने खालको त्यो एउटा सन्देश लिएर हामीले 7वटै प्रदेशको मुख्य सहरहरूमा एकैपटक अर्थात् जेठ 15 गते हामीले चाहिँ एउटा चाहिँ उद्घोष सभाहरू गऱ्यौँ होइन। त्यस पछाडिको हाम्रो कार्यक्रम भनेको जिल्लाका सदरमुकामहरूमा
हामीले जनताहरूसँग अन्तर्संवाद गर्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने र हस्ताक्षर सङ्कलनहरू चाहिँ गर्ने नै हो है। र अहिलेसम्म जाँदाखेरि अब हामी 40 जिल्लामा यो अभियानलाई पुर्याउन सफल भएका छौँ। अब यो अभियान हाम्रो चाहिँ मङ्सिरको 23 गतेसम्म जान्छ। त्यहाँसम्म हामी चाहिँ देशका 77वटा जिल्लाका सदरमुकामहरूमा अनि सम्भव भयो भने अन्य नगरहरूमा पनि र गाउँपालिकासम्म पुग्ने हाम्रो लक्ष्य छ। कस्तो रह्यो अभियानको यो 100 दिनको अभियानको अनुभवहरू? जनताको मैले यहाँलाई अगाडि नै भनिसकेँ, हाम्रो 100 दिने अभियान चाहिँ एकदम उत्साहपूर्ण छ। जनताहरू उत्साहित हुनुहुन्छ। जनतालाई राजनीतिक रूपमा यो मुलुकमा एउटा इमान्दार ढङ्गले नेतृत्व गर्ने त्यो एउटा संस्थाको आवश्यकता महसुस भएको छ हैन। त्यो महसुस हामीले गऱ्यौँ भने उहाँहरूले पनि अब चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ मुलुकमा एउटा विकल्प हुनसक्छ भन्ने खालको जुन अब त्यो उहाँहरूको प्रतिक्रिया हामी सुन्यौँ नि। त्यसले गर्दाखेरि स्वभावले चाहिँ यो अभियान आफैमा चाहिँ उत्साहपूर्ण छ। मुलुक निर्माणको सन्दर्भमा जनताहरू चाहिँ आफै स्वतःस्फूर्त रूपमा लाग्नुपर्छ भन्ने तर्फ चाहिँ उहाँहरूको सोच छ। पक्कै पनि यो भ्रष्टाचार भन्दै गर्दा भनौँ न, यो भ्रष्टाचार शब्दसँग नेपाली जनताहरू धेरै परिचित छन्। हरेक ठाउँबाट सबै ठाउँतिर भ्रष्टाचार छ, भ्रष्टाचारबाट आक्रान्त भएका नेपालीहरू भनेर त्यो खालका गुनासाहरू पोख्ने, भ्रष्टाचारीहरूको आलोचनाहरू गर्ने पनि छ। राष्ट्रिय जनमुक्ति पार्टीले जुन ढङ्गबाट यहाँहरूले भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्नुभयो, के कुरा देख्नुभयो र यहाँहरूले पार्टीगत हिसाबबाट निर्णय नै गरेर यहाँहरू यसरी अभियान सञ्चालन गर्न लाग्नुभयो? यहाँ कुरा के छ भन्दाखेरि मुलुकलाई भ्रष्टाचार मुक्त बनाउने भनेर राष्ट्रिय जनमुक्ति पार्टीले आफ्नो स्थापना कालदेखि नै चाहिँ उद्घोष गरेको विषय हो हगि। तर अहिले आएर हामीले चाहिँ के चाहिँ अड्कल त्यो एउटा ठहरमा पुग्यौँ भन्दाखेरि मुलुकको विद्यमान परिस्थिति जुन छ, जस्तो राज्यको परिस्थिति, समाजको परिस्थिति हैन, राज्यका संयन्त्रहरूको परिस्थिति, त्यो एउटा चाहिँ वस्तुस्थिति, यति बेला अब अनि जनताको आकाङ्क्षाका कुराहरू जुन छन् र आवश्यकताका कुराहरू, त्यसलाई हामीले चाहिँ गहिरो अध्ययन गरिसके पछाडि अब यो भ्रष्टाचार भन्ने चिजलाई यो सानोतिनो जोडले चाहिँ अब यो उखेलिन सक्नेवाला छैन। किनभने हामीले यसलाई नियन्त्रण भनेका छैनौँ, निर्मूल गर्नुपर्छ भनेका छौँ। अब यो निर्मूल गर्नुपर्ने चाहिँ जुन एउटा अभिभारा हो नि, त्यो अभिभारा चाहिँ यहाँको सत्ताधारीले अर्थात् चाहिँ जुन कम्फर्टेबल मेजोरिटी छ, त्यो एउटा चाहिँ 2/3 बहुमत भएको सरकारले पनि त्यतातिर ध्यान नदिएको जस्तो देखियो। अनि प्रतिपक्षीहरू पनि चाहिँ त्यसमा चाहिँ केन्द्रित हुन नखोजेको देखियो भनेपछि, तर देशलाई आक्रान्त बनाउने चिज चाहिँ दिनदिनै चाहिँ बढ्दै गएको देखियो भने यो बेलामा एउटा जिम्मेवार राजनीतिक दल भएको कारणले गर्दाखेरि हामीले त्यसको चाहिँ एउटा त्यसलाई त्यो मुद्दा बारेमा जनतासँग छलफल गर्नु, त्यो मुद्दालाई किनारा लगाउने सन्दर्भमा एउटा चाहिँ जिम्मेवारी महसुस गर्नु हाम्रो चाहिँ त्यो एउटा चाहिँ के त सचेत एउटा नागरिकको हिसाबले मात्रै होइन, जिम्मेवार राजनीतिक दलको नाताले पनि हामीले त्यो एउटा चाहिँ यो गर्नुपर्छ भनेर ठहर गऱ्यौँ होइन। अब यो गर्नुको लागि अब हामी राजनीतिक दलले यो त एउटा आह्वान गरे मात्रै हो, तर त्यसमा सबै पक्षहरू जोडिन सम्भव छ भनेर हामीले त्यसलाई अहिले नेतृत्वकारी भूमिका लिएर अगाडि गए तापनि त्यहाँ चाहिँ भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान भनेर एउटा फरक त्यो एउटा अभियानको रूपमा चाहिँ हामीले लिएका छौँ। यो किन लियौँ भन्दाखेरि मैले अगाडि भने कि यसलाई अब सानो तिनो चाहिँ झट्काले यसलाई मुलुकबाट साफ गर्न सकिन्न, यसलाई अभियानकै रूपमा लिएर जान जरुरी छ भनेर हामी त्यसरी अगाडि बढेका हौँ। जस्तो पार्टीले यो खालको निर्णय गर्यो भ्रष्टाचारको विरुद्धमा यो अभियान चलाउँदै गर्दाखेरि, भनौँ न भ्रष्टाचार भन्दै गर्दाखेरि सामान्य जनताहरूले कहीँ ठगी गर्ने भनौँ न अलिकति पैसाहरूको कारोबार गर्ने, यहाँनिर म चाहिँ यहाँलाई के क्लियर गराउँ भने जस्तो यो अब पार्टीको ठहर के हो होइन भन्दाखेरि भ्रष्टाचार अब चाहिँ केवल आर्थिक लेनदेनको विषय रहेन, भ्रष्टाचार नैतिकताको विषय रहेन के। अब भ्रष्टाचार के हो भन्दाखेरि यो त राष्ट्रमाथि घात भयो क्या, राष्ट्रलाई द्रोह गर्ने काम भयो, राष्ट्रलाई बिगार्ने काम भयो भने जति पनि भ्रष्टाचार जन्य क्रियाकलापहरू छन्, घटनाहरू छन्, त्यो अब राष्ट्रद्रोहको चाहिँ अपराध मानिनुपर्छ भनेर हामी भन्न चाहिरहेछौँ। यसलाई नेपालको मूल कानुनमा अर्थात् संविधानमा भ्रष्टाचार सम्बन्धी प्रावधान जुन लेखिएको छ संविधानको धारा 51 को टमा,
त्यसलाई अब टोटल चेन्ज गर्नुपर्छ। त्यहाँ के राख्नु पऱ्यो भन्दाखेरि अर्थात् भ्रष्टाचार सम्बन्धमा जनताको आकाङ्क्षा अनुसार मुलुकको आवश्यकता अनुसार पनि एउटा कडा व्यवस्था संवैधानिक रूपमा हुनु पर्यो। त्यसको लागि के हो भन्दाखेरि भ्रष्टाचार भन्ने चाहिँ जुन चिज छ यो राष्ट्रद्रोह भन्ने कुरा मानिनु पर्यो, त्यहाँ लेखिनु पर्यो हैन। अनि भ्रष्टाचारी जो प्रमाणित हुन्छन् तिनीहरू राष्ट्रका द्रोही हुन् अर्थात् राष्ट्रद्रोही हुन् भन्नु पर्यो र भ्रष्टाचारीहरूको चाहिँ सम्पत्ति राष्ट्रियकरण गरिनु पर्यो, राष्ट्रिय कोषमा राख्ने त्यो व्यवस्था गरिनु पर्यो। अनि जुन कैदको कुरा छ नि त्यो चाहिँ न्यूनतम हैन जन्मकैदको व्यवस्था हुनुपर्छ भन्ने हो। जन्मकैद भन्नाले अब सामान्यतया न्यूनतम 20 वर्षको कुरा हुन्छ। त्यहाँसम्मको कुराहरू चाहिँ हामीले आकलन गरेर यो एजेन्डाबारे हामीले आम रूपमा चाहिँ छलफल मात्रै होइन, अब त हामीले के भन्दा यो तत्काल चाहिँ पुरा गर्नुपर्ने, तत्काल चाहिँ राष्ट्रले सम्बोधन गर्नुपर्ने विषय अन्तर्गत हामीले यो हालेका छौँ। भन्दाखेरि अब यहीँनिर म के जोड्न चाहेँ भन्दाखेरि यो जुन चाहिँ आम के अरे तत्काल राष्ट्रले सम्बोधन गर्नुपर्ने भ्रष्टाचार सम्बन्धमा कुराहरू त्यो एक नम्बरमा यो बताएँ भने अब अर्को कुरा के हो भन्दा भ्रष्टाचार सम्बन्धी जो छानबिन गर्नुपर्ने चाहिँ जुन निकाय छ नि त्यो निकाय अख्तियारले अब त्यो सम्भव छैन हैन। त्यो अख्तियारले त्यो चाहिँ भार थाम्न सक्दैन कि अख्तियारमा रहेका आफै पदाधिकारीहरू भ्रष्टाचारको चरम होइन। त्यो त यहाँलाई होइन कि आम नेपाली तपाईँलाई त थाहा छँदैछ, आम नेपालीलाई थाहा छ होइन, टेलिभिजन पत्र पत्रिकामा आइरहेको छ, त्यो बारेमा चाहिँ मैले यहाँ भनिरहनु पर्दैन। त्यस कारणले हामी के भनेको भन्दाखेरि भ्रष्टाचारलाई छानबिन गर्नको लागि नेपालमा रहेका जति पनि देशभक्त के अरे व्यक्तित्वहरू हुनुहुन्छ होइन, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सम्मिलित एउटा चाहिँ स्वायत्त किसिमको नागरिक छानबिन आयोगको गठन गरिनु पर्यो। यो दोस्रो। अर्को कुरा के भन्दाखेरि अब भ्रष्टाचार सम्बन्धमा मुद्दा पनि छानबिन हुनु पर्यो। यहाँलाई थाहा छ हाम्रो न्यायालयले चाहिँ कस्तो ढङ्गले चाहिँ मुद्दा छानबिन गरिरहेको छ। त्यस कारण हामी के भन्दा भ्रष्टाचार मात्रै हेर्ने अर्को एउटा चाहिँ न्यायिक निकायबारे चाहिँ संविधानमा लेखिनै पर्छ, त्यो लेख्नुपर्छ। त्यो के भन्दाखेरि त्यो न्यायिक निकायलाई हामीले चाहिँ विशेष अदालत भनेका छौँ जसले चाहिँ 6 महिनाभित्र भ्रष्टाचार सम्बन्धी जति पनि चाहिँ अब मुद्दाहरू छन् त्यसलाई छिनोफानो गर्ने हैसियत राखोस् कि त्यहाँभन्दा बढी पनि लाने होइन पछि लाने पनि होइन हैन। यसरी तीनटा कुराहरू तत्काल चाहिँ राज्यले अब कानुनमा व्यवस्था गर्नुपर्ने यो तत्कालको आवश्यकताहरू चाहिँ हुन्। र अब यो भ्रष्टाचार सम्बन्धमा चाहिँ अब बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि सबैले अब यो आर्थिक लेनदेनको विषय मात्रै होइन यो नैतिकताको विषय रहेन भनेर अब बुझ्नु पर्यो कि आम नेपालीले पनि यसरी बुझ्नु पर्यो र यसरी नै यो अभियानलाई सघाउनु पर्यो। भ्रष्टाचारमा देख्दै गर्दाखेरि अहिले यहाँ त त्यो नजानिदो तरिकाबाट राजनीतिक भ्रष्टाचारसम्म भएको छ जुन चाहिँ सर्वोच्च किसिमको छ भनौँ न। त्यो ढङ्गबाट पनि सामाजिक भ्रष्टाचारहरू छन्, धेरै ढङ्गबाट भ्रष्टाचारहरू छन्। पार्टीले राष्ट्रिय जनमुक्ति पार्टीले देखेको भ्रष्टाचार कुन खालको भ्रष्टाचारहरूलाई भनौँ न यहाँहरूले देख्नु भएको छ र यो कुराहरू निराकरण हुनुपर्छ भनेर यहाँहरू कसरी अगाडि बढाइरहेको नै। अब यहाँले ठिक कुरा भन्नुभयो। हामीले देखेको कुरा के हो भन्दाखेरि मूल सफा नगरिकन तल चाहिँ फिटकिरी छरेर पानी खुवाएर त्यो सम्भव हुँदैन हो कि। त मूल भनेको के हो त? मूल त सिंहदरबार हो होइन। मूल त चाहिँ यहाँको चाहिँ राज्य व्यवस्थाको ऊ चाहिँ हेड जहाँ छ त्यही हो होइन। यो ठाउँमा नीतिगत रूपमा मेलमिलाप गरेर जुन खालको भ्रष्टाचारलाई मौलाउन हाल्ने अनि नयाँ भ्रष्टाचार पनि थप्ने, पुराना भ्रष्टाचारहरूलाई पनि चाहिँ अब गाँजेमाझे गरेर त्यसलाई चाहिँ त्यत्तिकै छोड्ने खालको जुन प्रवृत्ति हाबी भयो नि यो त संस्कारको रूपमा आयो नि भने यही चिजलाई ठिक गर्नुपर्छ भन्ने कुरा हो। हामीले देखेको कुरा त्यो। अब यो चिजलाई ठिक गर्नको लागि त के चाहियो भन्दाखेरि तपाईँले या राज्यले के गर्नु पऱ्यो भन्दाखेरि नेपालको जुन कानुन हो त्यो व्यवस्था ठिक गर्नु पऱ्यो नि। पहिला त कानुन व्यवस्था ठिक गर्नु पऱ्यो नि। आज म चाहिँ अर्थात् ए भन्ने व्यक्ति चाहिँ अब सत्तामा होला अरे, उसले चाहिँ के अरे मैले भ्रष्टाचार हुन दिन्न भन्यो, अर्कोमा अनि अघिकोले जेसुकै गरोस् पछाडिकोले जेसुकै गरोस्, यो खालको चाहिँ लत्तो छडाई हिसाबको कुराकानी गरेर हुँदैन। राज्यको कुरा हो नि त, देश र जनताको कुरा हो नि त, मुलुकलाई समृद्धितर्फ लाने कुरा हो नि त। त्यस कारणले के हो त भन्दा आज पनि त्यो स्थिति आजसम्म हामी गल्ती गरिरहेछौँ भने त्यो गल्तीलाई पनि सच्याउनु पऱ्यो। भोलि चाहिँ आज सच्याइएको जुन विषय छ त्यसमा टेकेर भोलि चाहिँ समृद्धिको लाइनमा नयाँ पुस्ताहरू जान पाउने त्यो एउटा पूर्वाधार पनि हामीले चाहिँ एउटा सशक्त ढङ्गबाट स्थापित गरेर जानु पऱ्यो कि। त्यसको लागि जनमुक्ति पार्टीले देखेको कुरा के हो भने कि नीतिगत रूपमा नै यो चिजलाई हामीले पहिला स्पष्ट गर्नुपर्छ। त्यसको लागि नेपालको संविधानमा भ्रष्टाचार सम्बन्धी कडा व्यवस्था
त्यहाँ हामीले चाहिँ स्थापित गर्नुपर्छ, लेख्नुपर्छ। हुन त अब हामीले अर्थात् 2075 सालको असोज 2 गते हाम्रा सम्मानित प्रधानमन्त्रीज्यूलाई 39वटा बुँदा नेपालको संविधानलाई पुनर्लेखन गर्नुपर्ने बारेमा केन्द्रित गरेर, अर्थात् त्यो किन भन्दाखेरि देशमा स्थायी शान्ति, दिगो विकास हैन र मुलुकको समृद्धिको कुराहरूलाई जोडेर हामीले 39वटा बुँदा चाहिँ सम्मानित प्रधानमन्त्रीज्यूलाई दिइसकेका हौँ। त्यो हामीले पार्टीको केन्द्रीय तहबाट पनि दिएका हौँ, पार्टीको चाहिँ प्रदेश जिल्ला सबै तहबाट चाहिँ हामीले चाहिँ प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र दिएका हौँ। तर हेर्दै गयौँ नि, हेर्दै गएपछि के भयो भन्दाखेरि त्यो सुनुवाई हुने छाँटकाँट भएन। त यसमा जनतालाई 39वटा बुँदा पनि के हो त भन्दा अब अलमल हुला जस्तो स्थिति देखियो। त्यस कारणले अहिले तत्काल देशलाई राहत कहाँबाट हुन्छ भन्ने सन्दर्भमा जुन भ्रष्टाचारले थेलो मार्यो, यो त फेरि के हो भन्दाखेरि यो त लोकतन्त्रको पनि विरोधी हो। हेर्नुहोस्, भ्रष्टाचार भनेको जुन चिज छ नि, यो त लोकतन्त्रको पनि एकदम विरोधी पक्ष, अर्थात् जनताको बलबाट प्राप्त जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ नि, यसले खान्छ। त्यसमाने यसलाई त बचाउनु पर्छ फेरि, होइन? बचाउनु त हाम्रो सबैको कर्तव्य हो। त्यसको लागि पनि पहिलो चाहिँ प्रहार चाहिँ हामीले चाहिँ के गरौँ, भ्रष्टाचारमाथि चाहिँ गर्नुपर्छ। अर्थात् भ्रष्टाचार भन्ने जुन चाहिँ संस्कारगत रूपमा चाहिँ नेपालमा यसको बिगबिगी छ, यसलाई हामीले अब निर्मूल गर्नुपर्छ। ठिक छ, यहाँले यो भ्रष्टाचारको निर्मूल गर्ने कुराहरू, आवाजहरू उठाउँदै गर्दाखेरि अहिले पछिल्लो समय संविधान पनि बनेको छ, नयाँ संविधान बन्यो, नयाँ अहिले स्थायी सरकार पनि आएको छ 5 वर्षको लागि भनौँ न, त्यो पनि 2/3 बहुमतको साथमा। त्यो सरकारले, अहिलेको वर्तमान सरकारले अब नेपाललाई समृद्धितिर लैजाने भनेर पनि त भनेको छ नि, उसले त्यो उठान गर्नुपर्ने अवस्थामा, यो अवस्थामा किन यति बेला त्यो पाटोहरू भनौँ न, भ्रष्टाचारको पाटोहरू त झन् कम भएर जानुपर्ने थियो होला, त्यो देख्नु भएन, पाउनु भएन? पछिल्लो समयमा चाहिँ यो भ्रष्टाचारको अवस्था कस्तो पाउनु भएको छ यहाँले? बढेको छ, बढेर यहाँहरू यो अभियान छेड्नु भयो, या त घटेको पाउनु? होइन, अब यो बढेर घटेर भन्दा पनि अब घटेको त कुरै छैन। हेर्नुहोस्, होइन, त्यो त चाहिँ के अरे महालेखा नियन्त्रकको कार्यालयबाट आएको चाहिँ त्यो डाटाले बताइरहेको छ, होइन? त्यो मैले यहाँ व्याख्या गरिरहनु पनि जरुरी छैन। तर प्रवृत्ति जुन ढङ्गले सलबल गर्यो नि, यसले त मुलुकलाई भोलि चाहिँ राम्रो ठाउँमा पुर्याउँदैन। अनि तपाईँले भन्न खोजेको जुन भन्न त हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूले चाहिँ भन्नुभएको कुर्सी ग्रहण गर्दै त म भ्रष्टाचार हुन दिन्न, मैले पनि गर्दिनँ, मुलुकलाई समृद्ध बनाउने हो, सुखी नेपाली बनाउने हो, जनमुक्ति पनि खुसी भयो, होइन? राम्रो हो नि त यो त। किन 2/3 जनताले चाहिँ बहुमत दिएको कुरामा 2/3 जनताको बहुमत सहितको चाहिँ हाम्रो सम्मानित प्रधानमन्त्रीले यो कुरा गरेको त राम्रो कुरा हो। यो त सामान्य व्यक्तिले गरेको कुरा त होइन। तर 18 महिना, होइन, अर्थात् वर्ष दिन कटिसके पछाडिका जुन चाहिँ अब परिस्थितिहरू हामीले देख्यौँ नि, अब यहाँ खबरदारी नगर्ने भने मुलुकलाई अरू अप्ठ्यारो पर्न सक्छ। त्यो खबरदारी कसले गर्ने त? प्रतिपक्षले पनि गर्दैन, संसदमा रहेको प्रतिपक्षले गर्दैन, होइन? अरू कसैले पनि गर्नेवाला पनि हामी देख्दैनौँ। तर हामी एउटा जिम्मेवार राजनीतिक दल हामीले गर्नुपर्छ भनेर त्यो कुरा हामीले उठान गरेका हौँ। त्यो र यो फेरि हामीले केवल रहर मेट्नको लागि मात्रै यो विषय उठान गरिएको छैन। फेरि यो हामी टुङ्गोमा पुर्याउने हो, होइन? जनमुक्ति पार्टीको चाहिँ जुन चाहिँ भ्रष्टाचार विरुद्धको राष्ट्रिय अभियान छ, यो अभियान मार्फत यो विषयलाई टुङ्गोमा पुर्याउनु पनि पर्छ। ठिक छ, यहाँले यो टुङ्गोको कुरा गर्दै गर्दाखेरि भनौँ न, थुप्रै व्यक्तिहरू, सङ्घ संस्थाहरू, नागरिकहरूले भनौँ न, र केही दलहरूले पनि कहिलेकाहीँ अब यस्ता भ्रष्टाचारको विरुद्धमा आवाजहरू उठाएको अवस्थाहरू छ पक्कै पनि। तर सानातिना भ्रष्टाचारका मुद्दाहरू बाहिर आउँछ, त्यसलाई चाहिँ सल्ट्याए जस्तो गर्ने, अनि त्यसपछि यहाँ त साङ्गठनिक हिसाबबाट अलिकति ठुलो तहबाट विभिन्न भ्रष्टाचारहरू छन् भनेर आरोपहरू लगाउने, गुनासाहरू गर्ने छ जनताको, त्यो छ। यहाँले यो गर्दै गर्दाखेरि अब पार्टीगत हिसाबमा हेर्ने हो भने लगभग नेपाली जनताहरूले एउटा पार्टीले चलाएको अभियानमा पार्टीकै कार्यकर्ताहरू बिचमा मात्र सीमित हुने, अनि त्यसपछि अर्को प्रतिपक्ष भनौँ न, अर्को दोस्रो पार्टीले चाहिँ त्यसको राम्रै मुद्दा भए पनि समर्थन नगर्ने खालको जुन किसिमको परिपाटीहरू छ नि, त्यसले गर्दाखेरि फेरि एकछिन चल्छ यो अभियान, त्यसपछि फेरि सेलाएर जाने अवस्थाहरू छन्। कति उदाहरणहरू हामीले हेर्न सक्छौँ र त्यो स्थितिहरू छ। त्यसले गर्दाखेरि यहाँले यो टुङ्गो लगाउने भन्दै गर्दाखेरि कसरी त्यो टुङ्गो लगाउने, त्यो प्रतिबद्धता यहाँले व्यक्त गर्न सक्नुहुन्छ? होइन, जनताको जुन उत्साह छ नि, त्यो नै चाहिँ एउटा चाहिँ प्रबल आधार हो कि। अर्थात् जनताको जुन आकाङ्क्षा छ, अनि त्यो आकाङ्क्षालाई परिपूर्ति गर्ने एउटा चाहिँ सही अभिभावकको चाहिँ खाँचो महसुस उहाँले गर्नुभएको छ। त्यो आधारले
हामी चाहिँ त्यो टुङ्गोमा पुग्न सकिन्छ भन्ने कुरा। जनताको बलको अगाडि त कसैकै लाग्दैन। जनतालाई हामीले सुस्त जोड्दैछौँ अभियानमा, होइन? त्यो बलकै आधारमा यो भोलि टुङ्गो लगाउनुपर्छ। अब सत्ताधारीले सुन्छन् कि सुन्दैनन् भन्ने कुरा हुन्छ। सानो दलले उठाएको कुराहरू सुन्छन् कि सुन्दैनन् भने त्यो त जनता जोडिँदै गएपछि दल आफै ठुलो हुँदै जान्छ, अभियान आफै ठुलो हुँदै जान्छ, होइन? त्यतिखेर जबरजस्त सुन्नुपर्ने अवस्था आयो भने जनताले त्यसको हिसाब किताब पनि खरै रूपमा गर्न सक्छन्, होइन? तर कुरा के हो भन्दाखेरि जुन खालको चाहिँ एउटा मुलुकमा चाहिँ अब भ्रष्टाचारको चाहिँ जुन अब विभिन्न खाले भ्रष्टाचार भन्नुभएको छ नि, साना भ्रष्टाचारीलाई या भ्रष्टाचारको विषयलाई चाहिँ कारबाही गरे जस्तो गर्ने, ठुलोलाई चाहिँ नगर्ने भन्ने जुन कुरा छ नि, यसको पनि हिसाब किताब त हुन्छ नि। त्यस कारणले हामीले के भनेका छौँ भन्दा त्यो संविधानमै व्यवस्था गर्नु पऱ्यो क्या। त्यो के त भन्दाखेरि कम्तीमा पनि पञ्चायतदेखि हालसम्म, होइन, को एउटा उच्च पदस्थ उसमा बस्ने, चाहे राजनीतिक दलका मान्छे हुन्, चाहे चाहिँ अब अन्य चाहिँ के अरे सार्वजनिक पब्लिक सेक्टरका मान्छेहरू हुन्, होइन, जोसुकै हुन्, सबैको चाहिँ सम्पत्ति छानबिन गर्ने त्यो एउटा चाहिँ के त भन्दा स्वतन्त्र र स्वायत्त खालको चाहिँ नागरिक छानबिन आयोग गठन गर्नुपर्छ भन्यो नि हामीले। त्यसको लागि प्रतिबद्ध हुने कि नहुने राष्ट्र देश बनाउँछु भन्ने, समृद्धिको कुरा गर्छु भन्ने, तर सबै जति पनि बाधा अड्चन छन् त्यसलाई चाहिँ जिउका तिउँ राखेर कसरी भन्छ देश, हो कि होइन? यो त चाहिँ तपाईँ र मैले गफ गरिरहँदाको कुरा मात्रै त होइन, यो त चाहिँ राष्ट्रको विषय हो, यो त चाहिँ देशको विषय हो। त्यस कारणले आम नेपाली जनताले पनि के बुझ्नु पर्यो भन्दाखेरि बाधा अड्चन एक ठाउँ राखेर तपाईँलाई चाहिँ एउटा खालको सपना मात्रै देखाइन्छ भने अब त्यसलाई तपाईँ कति विश्वास गर्नुहुन्छ भन्ने कुरा हो क्या। त्यस कारणले हाम्रो आह्वान के हो भन्दाखेरि फेरि एकपटक हाम्रो भविष्यको लागि, मुलुकको भविष्यको लागि, होइन, मुलुकमा तपाईँ र मेरो चाहिँ बलले जुन योगदानले, होइन, समर्पणले जुन व्यवस्था आएको छ त्यो व्यवस्थालाई बचाएर थप चाहिँ समृद्धितर्फ जानको लागि यो विषय जो भ्रष्टाचार छ यसबारेमा चाहिँ एउटा खालको चाहिँ हाम्रो चाहिँ कठोर खालको एकता हुन जरुरी छ। हामी एक हुन जरुरी छ, एक भएर जान अगाडि पर्छ। यसमा जनताले साथ दिन जरुरी छ, जनता यसमा गोलबन्द हुन जरुरी छ। हामी अपिल पनि गरिरहेछौँ, उहाँहरू जोडिने क्रम पनि छ। तर आम रूपमा तपाईँको यो नाइस टेलिभिजन मार्फत पनि म एउटा चाहिँ देशको जिम्मेवार पार्टीको एउटा जिम्मेवार सदस्यको नाताले पनि, होइन, नेतृत्व तहमा भएको व्यक्तिको नाताले पनि उहाँहरूमा म अपिल गर्न चाहन्छु कि एउटा पार्टीको एजेन्डा यो होइन, तपाईँले त्यसरी बुझ्नुहोस्, होइन? जनमुक्ति पार्टीले त्यो एजेन्डा फ्लोर गर्यो, त्यो प्रस्ताव हो, होइन, हामी फ्लोर गऱ्यौँ, तर त्यसलाई चाहिँ अब हिँडाल्ने त अभियान छ नि त। अर्थात् एउटा पार्टीको उसले मात्रै हुँदैन भनेर त्यसमा सबै मान्छेहरूलाई टाइअप गर्दै जाने भनेर भ्रष्टाचार विरुद्धको राष्ट्रिय अभियान छ नि त, त्यो अभियानमा सबै जोडिन आउनुहोस्, हामी त्यो भन्न चाहन्छौँ र अपिल गरिरहेछौँ। हामी जहाँ जहाँ गएको छौँ त्यहाँ त जोडिनु पनि भएको छ। अनि ठुलाहरूलाई चाहिँ कारबाही नगर्ने भन्ने कुरा जुन छ नि, त्यो त अब तपाईँले अब के अरे हाम्रो सम्मानित संसदबाट पनि सुनिसक्नु भएको छ, होइन? सत्ताधारी दलकै चाहिँ अब नेतृत्वले भनिरहनु भएको छ कि नीतिगत रूपमा मिलाएर अरबौँ खरबौँ भ्रष्टाचार गरिरहेछ भनेपछि उहाँ पनि त जोडिनु पऱ्यो यो अभियानमा। कि त उहाँले त्यो चाहिँ के अरे पार्टीभित्र व्यापक चाहिँ हलचल ल्याउन सक्नु पऱ्यो, होइन? उहाँले सक्नुहुन्न। जनतालाई अपिल गर्ने कुरा चाहिँ एक्लै गाह्रो हुन्छ भने राष्ट्रिय चाहिँ अभियान छ नि त, राष्ट्रिय जनमुक्ति पार्टीको, यसमा जोडिँदा त के फरक पर्छ र, होइन? भ्रष्टाचारीहरूलाई तलाउने सन्दर्भमा एउटा चाहिँ बलियो कानुन बनाउने सन्दर्भमा उहाँहरूलाई पनि जोडिन हामी अपिल गर्छौँ। यहाँले भनौँ न यसरी अपिल गर्दै गर्दाखेरि एउटा पार्टीले सञ्चालन गरेको यो अभियान हो, जानेर भ्रष्टाचारलाई निर्मूल पार्नुपर्छ भनेर भ्रष्टाचारको विरोधमा लाग्ने जनताहरू, आम जनताहरू त छन् नै, तर उहाँहरूलाई अलिकति समन्वय गर्ने भनौँ न, जुन चाहिँ फरक पार्टीका एउटा तपाईँले पार्टीले सञ्चालन गरेको अभियान भनिसकेपछि त्यो खालको सोचहरू अझै पनि देखिन्छ। यहाँले कुरा गर्नुभयो अभियानमा जोडिराख्नु भएको छ भन्दै गर्दाखेरि, र अन्य नागरिक समाजदेखि लिएर भनौँ न अन्य निकायहरू, सङ्घ संस्थाहरू जसले चाहिँ भ्रष्टाचार निर्मूल गर्नुपर्छ भन्दैछन् भनेर समर्थन गर्दैछन्, उहाँहरूको त्यो चाहना पनि छ, उहाँहरूसँग पनि समन्वय गर्ने खालको त्यो परिस्थिति कसरी सिर्जना गर्नु भएको छ? हामी गरिरहेछौँ त्यो साइड बाई साइड, वान बाई वान हामी गरिरहेछौँ, होइन? त्यसमा अब हामीले चाहिँ अब संवादको प्रक्रियालाई चाहिँ बढाइराखेका छौँ। हाम्रो संवादहरू आन्तरिक रूपमा भइराखेको छ। त्यो उहाँहरू पनि हाम्रो अभियानप्रति सकारात्मक हुनुहुन्छ। अब यो सबैको एउटा खालको रिजल्ट आउने दिन भनेको मङ्सिर 23 गते हो क्या, होइन?
त्यहाँनिर चाहिँ अब हामीले चाहिँ अब यो जुन हाम्रो चाहिँ हस्ताक्षर सङ्कलनको अभियान अन्तर्सम्वादको कुराहरू छ नि त्यसको चाहिँ एउटा चाहिँ डेमो हामी त्यहाँ हामी देखाउन चाहिँ सम्भव हुन्छ क्या। अहिले त हामी केवल कि त अन्तर्क्रिया संवादमा मात्रै छौँ हगि। त्यस कारण बाहिर जसले उठाउनु भएको छ उहाँहरूलाई पनि हामीले धन्यवाद दिएका छौँ। तर हाम्रो सचेतना होइन, हाम्रो सचेतनाको चाहिँ सन्देश के हो भने कि धमिलो पानीमा माछा मार्न कसैले पनि नखोजोस् है। कि मुलुकको एउटा चाहिँ जुन विद्यमान परिस्थिति छ त्यो परिस्थितिलाई चाहिँ प्रयोग गरेर परम्परावादलाई चाहिँ उल्टाउन खोज्ने या चाहिँ परम्परावादलाई लाद्न खोज्ने या चाहिँ एउटा चाहिँ परिवर्तनको नाममा चाहिँ फेरि परम्परावादलाई नै चाहिँ अब जनतामाथि थोपर्ने यस्तो खालको चाहिँ दुस्साहस चाहिँ कसैले चाहिँ नगरून्। हामी यो पनि के अरे पहिले नै सचेतता पनि सम्प्रेषण गर्न चाहन्छौँ। तर जसले न्यायिक कुराहरू उठान गर्नुभएको छ उहाँहरूलाई पनि हामी भन्छौँ अभियानमा जोडिनुहोस् होइन। तपाईँ त्यो विरोधको लागि विरोध गरेर मात्रै त केही हुनेवाला त छैन। हामी त उपाय पनि बताएका छौँ होइन, यो उपायबारे पनि जोडिनुहोस्। अब यसै बिचमा म तपाईँलाई अर्को कुरा थप्न चाहन्छु। आम नेपाली जनसमुदायमा म चाहिँ यो अभियानको तर्फबाट अरू थप कुराहरू राख्न चाहन्छु कि 100 दिन हामीले क्रस गरिरहँदा होइन हामीले चाहिँ 3टा कुरा चाहिँ तत्काल गर्नुपर्ने भनेर चाहिँ भनियो, जो कि चाहिँ अघि मैले तपाईँलाई बताएँ होइन। अर्को 3टा कुरा चाहिँ हामीले फेरि एउटा राष्ट्रिय बहसको रूपमा आउनु पर्यो, सबैले त्यसलाई बहस गर्नु पर्यो, नागरिक समाजले बहस गर्नु पर्यो, आम नेपालीले चाहिँ होइन टोलमा चाहिँ घर घरमा बहस गर्नु पर्यो भनेका छौँ। त्यो के भन्दाखेरि पहिला कुरा मुलुकलाई समृद्ध बनाउनु भन्ने कुरा छ नि त हो। मुलुकलाई समृद्ध बनाउने हो भने यो मुलुकको समृद्धिको मापन के हो, त्यो मापन चाहिँ प्राप्ति नहुँदासम्म हाम्रो देशका सबै जनप्रतिनिधिहरूले भोलिन्टियरी काम गर्नु पर्यो। सम्भव छ त्यो? किन सम्भव छैन? तपाईँले चाहिँ हिजो चाहिँ के अरे राजनीतिक दलमा काम गर्दाखेरि केही पनि नलिएर गर्ने अनि त्यही राजनीतिक दलबाट प्रतिनिधि हुँदाखेरि जनताको चाहिँ के भन्दा कोषको रकमलाई होइन यति तलब उति तलब भनेर आफै नियम बनाएर खान मिल्छ, बुझ्न मिल्छ। तपाईँले पाउने सेवा सुविधा लिनुहोस्, त्यो कुरा अलग हो। तपाईँ त के भन्दाखेरि लोकसेवा आयोगबाट लडेर आएको कर्मचारी त होइन नि त, तपाईँ सेवक हो नि। सेवकले त अब मुलुक समृद्ध बनाउने भन्ने तर पाएको अझै चाहिँ के भन्दा धेरै सुविधा चाहियो या तलबै चाहियो भन्न थालेपछि त कसरी मिल्छ त? अहिले तपाईँले यसो भन्दै गर्दाखेरि भनौँ न यति सेवा सुविधा यति लाभ लिँदै गर्दाखेरि त यो भ्रष्टाचार यसरी मौलाइराखेको छ, अझै स्वयंसेवा गर्न सक्ने त्यो स्थिति परिकल्पना गर्न सकिएला? किन सकिन्न? तपाईँले देख्नु भएको छ नि कैयौँ राजनीतिक दलका मान्छेहरू होइन जो स्वयंसेवा गर्न चाहन्छन्, स्वयंसेवी भएर जनताको प्रतिनिधि बन्न चाहन्छन्, उनलाई त टिकटै दिए छैन त होइन। त्यहाँ पनि खेतीपाती अर्कै ढङ्गले गरिएको छ भनेपछि यसमा त शुद्धिकरण ल्याउनु पऱ्यो नि। त्यस कारणले हामीले यसलाई राष्ट्रिय बहसमा चाहिँ छिटो लगाउँ भनिरहेछौँ क्या, अपिल गरिरहेछौँ। म फेरि पनि भन्न चाहन्छु कि जनप्रतिनिधिहरूले स्वयंसेवीको रूपमा चाहिँ काम गर्न तयार हुनु पऱ्यो। हामी गर्छौँ भनेर अब चाहिँ लिखितम गर्नु पऱ्यो, उहाँहरूले अपिल के अरे जनता समक्ष उहाँहरूले चाहिँ कबुल गर्नु पऱ्यो। एक अर्को कुरा नेपालको निर्वाचन प्रणाली पनि ठिक भएन, यो ज्यादै खर्चिलो भयो, भड्किलो भयो होइन। यो चाहिँ अब व्यथिति ल्याउने खालको भयो, भ्रष्टाचारलाई बढाउने खालको भयो। यो खालको निर्वाचन प्रणालीलाई चाहिँ अब चाहिँ यसको विकल्पबारे सोच्नुपर्छ, राज्यले सोच्नुपर्छ, समाजले सोच्नुपर्छ, यसबारेमा पनि आम बहस होस् होइन। अनि अर्को चाहिँ के छ भन्दाखेरि यहाँ जे बोलिन्छ त्यो नगर्दाखेरि ठुलो मान्छे हुने चलन छ कि होइन। जे बोलिन्छ त्यो नगर्दा ठुलो मान्छे भइने त्यो एउटा संस्कार बस्यो कि। त्यस्तै राजनीतिक दलले चाहिँ घोषणापत्रमा यो गर्छु, उहाँ गर्छु, त्यहाँ गर्छु, त्यहाँ गर्छु भनेर लेखेर दिने जनतालाई, अनि भाषण गर्दाखेरि त्यही घोषणापत्रलाई आधार बनाएर यो गर्छु, त्यो गर्छु, त्यो गर्छु, त्यो गर्छु भनेर चाहिँ प्रतिबद्धता जनाउँदै हिँड्ने। जितेर गएपछि त्यो नगरे पनि हुने, अनि त्यो नगर्दाखेरि पनि अब के गर्ने भनेर जनता पनि अलमल पर्ने जुन स्थिति छ, यसलाई स्पष्ट गरिनुपर्छ। स्पष्ट गर्ने बारेमा चाहिँ छलफल गरिनुपर्छ भनेर यो बहसको विषय पनि उठान गर्छौँ। यसलाई हामीले राजनीतिक भाषामा के भनेछौँ भन्दा राइट टु कोट, अर्थात् त्यस्तो चाहिँ जो प्रतिनिधि जसले चुनावभन्दा अगाडि चाहिँ एउटा घोषणापत्र बाँड्यो होइन, भाषण गरेर भन्यो, त्यस्ता दल या प्रतिनिधिलाई
जितेपछि काम गर्दैनन् भनेपछि जनताले अर्थात् मतदाताले त्यस्तो व्यक्ति या दललाई चाहिँ कोर्टमा तानेर चाहिँ त्यसलाई ख बनाउने त्यो एउटा सिस्टम हामीले बसाल्नुपर्छ। त्यसको पनि संवैधानिक व्यवस्था हुनुपर्छ भनेर भनेको। त्यसलाई हामीले राइट टु कोर्टको नाम दिएका छौँ होइन। यो पनि एउटा आम रूपमा बहस हुनुपर्छ भनेर हामीले भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान उद्घोष गरेको चाहिँ 100 दिन पुगेको सन्दर्भमा यो कुराहरू पनि जनता समक्ष राष्ट्रिय बहसको लागि सम्प्रेषण गरेका छौँ। हुन्छ, म पार्टीको सैद्धान्तिक विचारहरूदेखि लिएर विचारधाराहरूतिर म कुराकानी गर्न मन लाग्यो यहाँलाई। जस्तो राष्ट्रिय जनमुक्ति पार्टी एउटा देशमा अलिक गतिलो ढङ्गबाट भनौँ न सानो पार्टीको रूपमा मात्रै आफूलाई स्थापित गर्यो, तर अगाडि आउन नसकेको अवस्था छ अहिलेसम्म हेर्दै गर्दाखेरि। राष्ट्रिय जनमुक्ति पार्टीका सैद्धान्तिक आधारहरू, वैचारिक आधारहरू चाहिँ के हुन्? यसो छ, हाम्रो मूलभूत सिद्धान्त भनेको त बहुजातीय लोकतान्त्रिक समाजवाद नै हो होइन। यो मुलुकको चाहिँ जुन खालको चाहिँ सामाजिक वस्तुस्थिति छ, जुन खालको चाहिँ भौगोलिक वस्तुस्थिति छ, यो वस्तुस्थितिलाई राजनीतिक रूपमा व्यवस्थित गर्ने एउटा प्रणाली चाहिँ निर्माण गर्नुपर्छ भनेका छौँ होइन। त्यसको लागि हामीले चाहिँ यसलाई समग्रमा जनमुक्ति थटको माध्यमबाट चाहिँ व्याख्या गरिरहेका छौँ। जनमुक्ति थटको चाहिँ एउटा मूल थिम भनेको के भन्दा बहुजातीय लोकतान्त्रिक समाजवाद हो होइन। त्यसमा हामी जानै पर्छ। यो मुलुकको चाहिँ नेपाल जस्तो कैयन त्यस्ता चाहिँ बहुजातीय मुलुकहरू, बहुभाषिक मुलुकहरू, भौगोलिक रूपले विशिष्ट मुलुकहरू, त्यस्ता मुलुकहरू यो खालको उसमा विचारधारामा आधारित भएर त्यहाँको चाहिँ समाजलाई व्यवस्थापन गर्ने, त्यहाँको राजनीतिक प्रणालीलाई व्यवस्थापन गर्नेमा जानुपर्छ। अर्को कुरा शोषित पीडितहरूको कुरा छ, जुन आदिवासी जनजातिको कुराहरू भए, दलित महिलाहरूको कुरा भए, सबै चाहिँ अब जति पनि जाति समुदायहरू छन् सबै जातिहरूलाई राज्य सत्ताको मालिक बनाउनुपर्छ होइन। त्यसको लागि हामीले नीति निर्माण तहमा जातिको जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्वको कुराहरू चाहिँ हामीले स्थापना कालदेखि अहिले पनि उठाइरहेका छौँ होइन। अहिले पनि त्यसलाई चाहिँ हामीले निरन्तर एउटा चाहिँ के त पार्टीको मूलभूत सिद्धान्तकै रूपमा चाहिँ पार्टीको यो मूलभूत सिद्धान्तको कुरा गर्दै गर्दाखेरि भनौँ न, राष्ट्रिय जनमुक्ति पार्टीले आफ्नो स्थापना कालदेखि नै यो समावेशी समानुपातिकका कुराहरू, जातीय जनसङ्ख्याको समानुपातिक समावेशी हुनुपर्छ भन्ने खालको कुराहरू उठाउँदै गर्दाखेरि अन्य पार्टीहरूले पनि यो मुद्दालाई उठान गरे र एक तहको निर्वाचनहरूमा पनि उहाँहरूले राम्रो खालको उपस्थिति जनाए पनि। तर राष्ट्रिय जनमुक्ति पार्टी जहिले पनि भनौँ न सानो पार्टीकै रूपमा स्थापित हुनुको पछाडि चाहिँ रहनुको पछाडि कारण के होइन? यस्तो हो, हामी सानो पार्टी रहनुमा अब जनताको अभिमत हामीले होइन त्यो एउटा एग्रेसिभ ढङ्गबाट लिन सकेनौँ होला। त्यसमा हामीले पनि धेरै विचार गरिरहेछौँ। तर जुन कपीको कुराहरू छन् हाम्रो सिद्धान्तलाई अब नीतिहरूलाई चाहिँ अब त्यस्तै नीतिहरू बोकेर अन्य पार्टीहरू अगाडि गइरहेछन् भन्ने कुरा जुन छ नि, आखिरीमा त्यो त एउटा रणनीति मात्रै थियो भन्ने कुरा त अहिले प्रमाणित पनि त भएको छ नि। त्यो चाहिँ गर्नको लागि लिएको थिएन भन्ने कुरा हो नि त। किनभने तपाईँले आफूले के गर्ने हो भन्ने कुरा चाहिँ आफूले चाहिँ निर्गोल नगर्दासम्म अर्काको के अरे कपी पेस्ट गर्न थाल्नुभयो भने त्यसको चाहिँ तपाईँ कहाँ पुग्ने हो गन्तव्य थाहा हुँदैन क्या। जस्तो अहिले सङ्घीयतामा चाहिँ सङ्घीयताबारे चाहिँ विचारै नगर्नेहरूले सङ्घीय व्यवस्थामा चाहिँ नेतृत्व गर्ने एउटा चाहिँ त्यो परिस्थिति बनाएको छ नि। अनि सङ्घीयतै ठिक छैन भन्न थालेछन् नि। यस्तो हुन्छ क्या। त्यस कारणले अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि मूलभूत रूपमा सही ढङ्गले इमान्दार ढङ्गले कुन चाहिँ राजनीतिक दलले चाहिँ कुराकानी र अर्थात् जनता र देशको पक्षमा मुद्दाहरू उठान गरेछ त्यो कुरा अब जनताले बुझ्ने बेला भयो। अब बुझ्नुपर्छ होइन। कसले चाहिँ के भन्दाखेरि एग्रेसिभली उठाएको छैन त्यो कुरालाई चाहिँ विश्वास गर्ने भन्ने कुराहरू चाहिँ अब चाहिँ जनताले ख्याल गर्नुपर्छ। यहाँनिर विश्लेषण गर्नुपर्छ। हामीले के चाहन्छौँ त मुलुकलाई एउटा आशाको केन्द्र बनाउन चाहिरहेछौँ नि। अहिलेसम्मको राजनीति नेपालमा चाहिँ जुन के भन्दाखेरि स्थापित गरिदिल त्यो राजनीति भने कस्तो भयो भन्दाखेरि जसले ठग्न सक्यो नि, जसले ढाँट्न सक्यो नि, जसले छलकपट गर्न सक्यो नि त्यही चाहिँ राजनीति हो भन्ने कुराहरू चाहिँ स्थापित गरिदिएछ क्या। होइन, राजनीति नै त्यो विषय हो जहाँ धेरै इमान्दारिता चाहिन्छ, जहाँ तपाईँको चाहिँ धेरै चाहिँ मेहनत चाहिन्छ होइन। यही चिज नभएको हुनाले नै अहिले नयाँ पुस्तामा राजनीतिप्रति के छ वितृष्णा छ।
यसको जिम्मेवार को हो त? त्यही कपी पेस्ट गर्नेवालाहरू होइनन्? यहाँहरू चाहिँ उहाँहरू चाहिँ भनेर चाहिँ एउटा ठुलो आवरणमा आवरणको एउटा चाहिँ त्यो जुन आवरणमा मात्रै ठुलो देखिएकाहरूलाई त्यो भ्रममा बुझ्दाखेरि जनताले धोका पाएको विषय होइन। यथार्थ के हो त्यसमा जनता जानु पऱ्यो क्या। भनेपछि जस्तो भने नि तपाईँले यसो भन्दै गर्दाखेरि राष्ट्रिय जनमुक्ति पार्टीले बोकेका मूलभूत मुद्दाहरू राम्रा छन् होइन? त्यो त बिल्कुल त्यो त राम्रा छन्, तर यसो भन्दै गर्दाखेरि किन त पार्टी अगाडि आउन नसकेको भनेपछि नेतृत्वको कमजोरी हो? होइन, यसबारेमा पार्टीले आन्तरिक रूपमा भिन्दै ढङ्गले छलफल गरेको छ, भिन्दै ढङ्गले चाहिँ यसको महसुस गरेको छ। यो चिजहरूको सबै एउटा रिजल्ट आउने दिन पनि अवश्य आउँछ, त्यो जनताले महसुस गर्ने दिन पनि आउँछ, देशले सारा संसारले एउटा महसुस गर्ने दिन पनि आउँछ होइन? त्यसको लागि पार्टीले मैले भने आन्तरिक रूपमा विश्लेषण त्यसलाई चाहिँ कसरी शुद्धिकरण गरेर अगाडि जाने होइन, त्यसमा हामी सुदृढीकरण कसरी गर्ने, यो चिजहरू आफ्नो ढङ्गले गर्दै गएको छ। भनेपछि जो चाहिँ अब एउटा मुलुकको परिवर्तनको लागि एउटा अन्तरात्मादेखि चाहिँ अब एउटा अभिभावकत्वको खोजीमा हुनुहुन्छ उहाँहरूले अब उहाँहरू पनि अब राष्ट्रिय जनमुक्ति पार्टीसँग जोडिनु पर्यो, राष्ट्रिय जनमुक्ति पार्टीसँग हातेमालो गर्नु पर्यो। अब यही सन्दर्भमा मैले के भन्छु भन्दाखेरि जिम्मा दिने अनि छोडेर हिँड्ने सिस्टम आयो क्या अहिले देशमा, त्यो होइन क्या। तपाईँ जिम्मा पनि दिने हो सँगसँगै खबरदारी पनि गर्ने हो होइन? हामी त्यो खालको अर्थात् नागरिक हामी कस्तो चाहिरहेका छौँ भन्दाखेरि नागरिकले चाहिँ आलोचना गर्न सक्ने होइन, एउटा जायज आलोचना चाहिँ गरेर नागरिकले पनि मुलुक निर्माणमा अपनत्व हासिल गर्न सक्ने त्यो खालको एउटा नागरिक र समाजको चाहिँ परिकल्पना हामी गरिरहेछौँ। जनमुक्ति पार्टी नै त्यस्तो पार्टी हो जसले नागरिकलाई त्यो तहसम्म जानलाई चाहिँ प्रेरित गर्छ कि सबै पार्टीहरूले यसै भन्छन् होइन? भन्ने र गर्ने कुरा फरक हो नि त। अब त के हो भन्दा लिड बाई इक्जाम्पल हामीले भनेका छौँ। अब मुलुकको नेतृत्व गर्ने कसले हो भन्दाखेरि जो पार्टीले चाहिँ उदाहरणमा सही ढङ्गले अगाडि बढेको छ त्यसलाई जनताले विश्वास गर्नुहोस्। जो पार्टीले चाहिँ उदाहरणमा के गरेको छ, घात गरेको छ, त्यसलाई तपाईँले साइड लगाइदिनुहोस्। अब अहिले त ठुला पार्टीहरू छन् जो छन्, अब जनताहरू उसकै पछि लागिराखेको अवस्थाहरू छ। तपाईँहरू जहिले सानो पार्टीमा रहने अनि त्यसपछि त्यसरी नै कसरी नेतृत्वमा पुगेर त्यसलाई जनता त तपाईँको अब हिजो राणाको पक्षमा पनि त थिए नि, 104 वर्षसम्म राणाको पक्षमा पनि थियो नि, पञ्चायतकालको पक्षमा पनि त थिए नि होइन? अनि चाहिँ फेरि निरङ्कुश राजतन्त्रको पक्षमा पनि त थिए नि। जनतालाई अब हामीले चाहिँ सचेत गर्ने प्रक्रियामा तपाईँ जस्तो सचेत अब नागरिकहरू सबैले भूमिका खेल्नु पऱ्यो क्या होइन? आम चाहिँ जो मूलधारका मिडियाहरू छ त्यो मिडियाहरूले पनि यस विषयमा चाहिँ फरक ढङ्गले नयाँ परिस्थितिमा नयाँ ढङ्गले चाहिँ अब मुद्दाहरू स्थापित गर्ने, नेतृत्वहरू स्थापित गर्ने सन्दर्भमा छलफलहरू चलाउनु पऱ्यो क्या होइन? तपाईँले चाहिँ एन पर्करेन भने जस्तो घुमाइ फिराइ रुम्जाटारको कुराहरू गर्ने, घुमाइ फिराइ चाहिँ के भन्दा एउटा नयाँ आवरणमा उही पुरानै प्रवृत्तिलाई चाहिँ स्थापित गर्ने काम कुरो गर्नुहुन्छ भने त तपाईँहरू मैले चाहेको चाहिँ त्यस्तो परिवर्तनको कुनै पनि गुन्जाइस हामीले महसुस गर्न सकिँदैन क्या। त्यस हुनाले अब के हो त भन्दाखेरि पार्टी सानो छ तर निर्वाचन आयोगको आँकडामा हेर्नुहोस् पार्टी चाहिँ के त हिजो 15-17 पोजिसनबाट आज 12औं पोजिसनमा आएको छ होइन? त्योभन्दा पनि मुख्य कुरो चाहिँ आम जनताले बुझ्नुपर्ने कुरा के भन्दा राष्ट्रिय जनमुक्ति पार्टी नै त्यस्तो पार्टी हो नेपालमा हो, ठिक छ जनताले जिताउनु भएन होइन, संसदमा जितेन हो, तर यसरी नजित्दै पनि देश र जनताको सन्दर्भमा चाहिँ यो पार्टीले चाहिँ हामी बुझाउन सक्छौँ होइन, जनतालाई बुझाउन सक्छौँ हाम्रो एजेन्डा सही छन् भनेर नहारेको अवस्था पनि त हो नि। पार्टी त अहिलेसम्म चाहिँ निरन्तर लाग्दै आएको अवस्था पनि त हो नि। तपाईँ देख्नुभयो नि त कैयौँ पार्टीहरू 47 सालपछि कुन पार्टी त्यो निर्वाचन आयोगमा थिए र कुन पार्टी अहिले छैन नि हेर्नुभयो भने छर्लङ्ग हुन्छ। यही चाहिँ 64 साल पछाडि कुन पार्टी जन्मियो र कुन पार्टी चाहिँ निर्वाचन आयोगको डाटाबाट हरायो त्यो छर्लङ्ग हुन्छ। तर तपाईँ 2048 सालदेखि अहिलेको डाटा हेर्दै जानुहोस्, राष्ट्रिय जनमुक्ति पार्टी संसदमा नभए तापनि होइन, जनताले यसलाई मत दिएर नजिताएको भए तापनि यो देश र जनताको लागि निरन्तर चाहिँ खटिआएको पार्टी हो क्या। हुन्छ, म यहाँलाई यहीँ रोक्छु। अहिले चाहिँ छोटो विश्राम लिन्छु। विश्रामपछि पुनः यो पार्टीका गतिविधिहरू लगायतको अहिलेको भ्रष्टाचार राष्ट्रिय अभियानको बारेमा म फेरि केन्द्रित भएर कुराकानी गर्नेछु। अहिलेको लागि छोटो विश्राम लिन्छु।
विश्रामपछि पुनः स्वागत छ नाइस टकमा आज कुराकानी गर्दैछु राष्ट्रिय जनमुक्ति पार्टीले सञ्चालन गरेको भ्रष्टाचार विरुद्धको राष्ट्रिय अभियानको विषयमा केन्द्रित भएर यसमा कुराकानी गर्नका लागि मैले आज स्टुडियोमा निम्ति आएको छु। अतिथि टोप अस्लामी मगर हुनुहुन्छ, उहाँ राष्ट्रिय जनमुक्ति पार्टीको उपमहासचिव, त्यस्तै गरी परराष्ट्र विभागका पनि प्रमुख, त्यस्तै गरी जनमुक्ति एकाडेमीका प्रमुख हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेको छु। फेरि पनि उहाँलाई जोड्छु। स्वागत छ फेरि पनि। हस्, धन्यवाद। हुन्छ, हामीले पार्टीको यहाँले स्थापना कालदेखि अहिलेसम्म निरन्तर रूपमा आइराखेको छ भन्ने प्रसङ्गमा थियौँ अगाडि। यही प्रसङ्गलाई फेरि पनि जोडौँ। राष्ट्रिय जनमुक्ति पार्टी जुन स्थापना कालदेखि अहिलेसम्म निरन्तर रूपमा निर्वाचन आयोगमा रहेको छ भन्दै गर्दाखेरि भनौँ न, यसका साङ्गठनिक पाटोहरूको पनि विस्तार हुने क्रमहरू पनि त्यसले पनि भूमिका खेल्छ पार्टीलाई स्थापित गर्ने पाटोमा। पछिल्लो समयमा राष्ट्रिय जनमुक्ति पार्टीको साङ्गठनिक अवस्थाहरू कस्तो छ? अब यसमा चाहिँ अब हामीले भन्दाखेरि के त भन्दाखेरि लगभग हामी 55 जिल्लामा क्रियाशील छौँ र अहिले फेरि अनि देशको के अरे प्रवासमा हामी चाहिँ 13वटा देशमा चाहिँ क्रियाशील छौँ, हो कि। यसका 15वटा चाहिँ जनसङ्गठनहरू क्रियाशील छन् र अब साङ्गठनिक रूपमा भन्दाखेरि गाउँ तहसम्म हामीले धेरै जिल्लाहरूमा यो पार्टीलाई चाहिँ फैलाएका छौँ र अब यो पार्टीले अब अहिले चाहिँ अब यो सङ्गठनको त्यही बलमा मात्रै नभएर अब एउटा चाहिँ यो पार्टीको एउटा चाहिँ ऐतिहासिक विरासतको चाहिँ जुन चाहिँ एउटा छ हैन, त्यसको आधारमा पनि अब हामीले यसलाई पुँजीकरण गर्ने र जनताहरूको जुन जनमुक्ति पार्टीप्रतिको आकर्षण छ त्यसलाई अब फेरि सङ्गठनमा त्यो खालको आकर्षणलाई सङ्गठनमा बदल्ने चाहिँ प्रक्रियामा हामी गइरहेका छौँ। भ्रष्टाचार अहिले सबैतिर छ भनेर अगाडि पनि हामीले प्रसङ्ग जोड्यौँ र त्यही देखेर नै यहाँहरूले यो अभियान पनि सञ्चालन गर्नुभयो। पार्टी र भ्रष्टाचार बिचमा भ्रष्टाचारको जुन मुद्दालाई उठान गरेर भनौँ न एक किसिमको यहाँहरूले यसलाई उठान गर्ने अनि त्यसपछि पार्टीको पनि विस्तार गर्ने रणनीति पनि होला नि? त्यो त एउटा चाहिँ चलायमान सङ्गठनको उद्देश्य त त्यो स्वाभाविक रूपमै हुन्छ, हगि। कुनै पनि राजनीतिक दलले अब के अरे सिद्धान्तहरू निर्माण गर्दा राष्ट्र निर्माणकै सिद्धान्तलाई चाहिँ अब कल्पना गरे हुन्छ भने पछाडि अब त्यो त एउटा चाहिँ सीमित दलले मात्रै गर्ने कुरा भने त्यो दलको फैलावटलाई पनि त्यसलाई कायम गर्नुपर्ने हुन्छ हैन। त्यस कारणले गर्दा अब भ्रष्टाचार विरुद्धको चाहिँ अभियान एउटा छ भने त्यो लगायत विभिन्न चाहिँ मूलभूत कुराहरू छन् जो राष्ट्र र राष्ट्रियताको लागि चाहिँ आवश्यक चिजहरू छन्। त्यसबारेमा पनि हामीले जनतासँग सँगसँगै छलफल पनि गरेका छौँ हैन। तर अहिले तत्काल चाहिँ विषय उठान गर्दाखेरि भ्रष्टाचारलाई हामीले चाहिँ अलिक केन्द्रमा राखेर भ्रष्टाचारलाई अलिक प्रमुखता दिएर भ्रष्टाचार हुनुहुन्न भन्ने विषयलाई प्रमुखता दिएर हामीले चाहिँ मुद्दाहरू उठान गरेको कुराहरू मात्रै हुन् हैन। जस्तो यो भ्रष्टाचारको विरोधमा मुख्य मुद्दा नै बनाएर ल्याउने दलहरू धेरै छन्, ठुलादेखि साना सबैले त्यो खालको मुद्दाहरू उठान गरेको पाइन्छ र त्यस्ता खालका अभियानहरू पनि कहिलेकाहीँ छेडिराखेको अवस्था पनि छ। तपाईँहरूले कसरी यसको निराकरण गर्न सक्नुहुन्छ? यसलाई भ्रष्टाचारलाई निर्मूल पार्न सक्छु भन्ने खालको के छ पार्टीसँग त्यस्तो? अब यस्तो हो, अब यहाँले भने जस्तो कुरा अब भन्नु खोजेको कुरा के हो जस्तो लाग्यो भन्दाखेरि अब यस्तो कुरा जसले पनि गर्छन् हैन। अहिले पनि जनमुक्ति पार्टीले जो गरिरहेछ यो पनि जनतालाई चाहिँ आफूतिर आकर्षित गर्नलाई हो भन्न खोजे जस्तो लाग्यो हैन। तर मैले अगाडि यहाँलाई भने कि लिड बाई इक्जाम्पल अब हैन, अर्थात् जनताले पनि भरोसा गर्ने चाहिँ उसको चाहिँ विगतको गतिविधिहरू के छ त्यसलाई चाहिँ आधार मानेर भरोसा गर्नु पर्यो के। जस्तो राष्ट्रिय जनमुक्ति पार्टीले दुईचोटि चाहिँ मन्त्रालय पनि सम्हाल्यो, राष्ट्रिय जनमुक्ति पार्टीले चाहिँ दुईचोटि संसदमा नि गयो हैन। संसदमा जाने एउटा पक्ष भयो, मन्त्रालय सम्हाल्ने एउटा पक्ष भयो। त्यो मन्त्रालय सम्हाल्दा हैन कुनै पनि त्यस्तो भ्रष्टाचारको भए पनि यो पार्टीको नेताहरूबाट भएको छैन हैन। जति पनि जनप्रतिनिधिहरू चाहिँ यो पार्टीबाट स्थानीय रूपमा चाहिँ प्रतिनिधित्व गर्दैछन् गरे उहाँहरू कसैबाट पनि यो भ्रष्टाचारको चाहिँ त्यस्तो कुनै पनि भए पनि उच्चारण भएको छैन, बरु त्यसको विरुद्धमा लड्ने कामहरू भएको छ। त्यो बाहेक यो मुलुकमा नीतिगत चाहिँ अव्यवस्थालाई मिलाउनको लागि यो पार्टीले जुन खालको आवाजहरू बुलन्द गर्दै आयो त्यो अहिले चाहिँ मुलुकको लागि के छ अत्यन्त आवश्यक हो भनेर सबैले महसुस गर्ने बेला भइसकेको छ। जस्तो संहिता कुरा त हुँदै भयो हैन,
अब यहाँ संहिताको चाहिँ अब कुव्याख्या पनि गर्ने चलन छ। तर हामीले भन्न खोजेको के हो भन्दाखेरि हामीले सोचे जस्तो संहिता त यहाँ प्राप्त भएकै छैन। तर हामी के चाहिरहेछौँ भन्दा विद्यमान जो उपलब्धि छ संहिताको, यसलाई चाहिँ कहाँ लानु पऱ्यो भने जनता, स्थानीय जनतालाई शक्तिशाली बनाउने तहसम्म लानु पऱ्यो, स्थानीय जनतालाई निर्णायक बनाउने तहसम्म लानु पऱ्यो भन्ने कुरा हो। त यही चिज हिजो राष्ट्रिय जनमुक्ति पार्टीले 48 सालमा उठाउँदा त फेरि मान्छेले चाहिँ खिस्टिउरी गर्दै आएको पनि त हो नि त। त्यो पनि त हामी सहयौँ होइन। समानुपातिक प्रतिनिधित्वको कुरा गर्दाखेरि खिस्टिउरी गर्दै आएका कुराहरू पनि त हो नि, त्यो पनि त हामी सहयौँ। तर आज मुलुकको चाहिँ जुन चाहिँ बहुलता छ, मुलुकको जुन चाहिँ बहुजातीय चाहिँ विशिष्टता छ, यसलाई सम्बोधन गर्नुपर्दो रहेछ राजनीतिक रूपमा भन्ने कुराहरू त फेरि चाहिँ सम्बोधन गर्न बाध्य भएका कुराहरू पनि तपाईँ मैले त देख्यौँ नि त होइन। अनि अर्को कुरा, आज महिला दिदीबहिनीहरूको जुन खालको प्रतिनिधित्व बढिरहेछ, त्यसमा हामीले नै भन्यौँ कि पत्रकार सम्मेलन गरेर भन्यौँ महिलाहरूको पहिलो पोजिसनलाई अब त्यो खुला गरौँ, महिला पुरुष जो पनि हुने भए। तर दोस्रो पोजिसन चाहिँ त्यो एकदम के त सेक्युर गर्नुपर्छ। यसले गर्दा महिलाहरूलाई राजनीतिक रूपमा अगाडि आउन, एउटा चाहिँ राजनीतिक रूपमा थप विश्वस्त हुन र भोलिका दिनमा विकास निर्माणमा चाहिँ सँगसँगै सहभागी हुने, प्रतिनिधित्व गर्ने त्यो एउटा चाहिँ विश्वसनीयता होइन आफैभित्र चाहिँ वृद्धि हुँदै जान्छ र त्यसले समाज निर्माणमा, राष्ट्र निर्माणमा चाहिँ ठुलो टेवा पुर्याउँछ भनेर हामीले भनेका हौँ। त्यतिखेर पनि त खिचिटिउरी गरिएकै थियो त। तर आज राज्य कहाँ आयो त? फेरि राज्य त यही ठाउँमा आउनु पऱ्यो नि त, मुलुक र समाज त यही ठाउँमा आउनु पऱ्यो नि त होइन। त्यस कारणले के हो त भन्दाखेरि हामीले उठाउनको लागि उठाएको कुराहरू होइनन् के। हामी त भनिरहेछौँ त जुन कुरा बोलिन्छ त्यो गर्दैन भने त त्यसलाई त अदालतमा हाल्नु, कानुन चाहिन्छ भनेर हामी आए भनिरहेछौँ त। त्यहाँभन्दा हामीले के भन्ने? त्यस कारणले गर्दा आम नेपाली जनसमुदायहरूले, मैले अगाडि पनि भने कि अब राजनीतिक दललाई विश्वास गर्ने उसको व्यवहारबाट, उसको बोली धाकधम्कीबाट होइन, उसको व्यवहारबाट। किन जनता पावरफुल हो, जनता चाहिँ शक्तिशाली हो, निर्णायक हो भनेपछि जनताले अब त्यो कोणबाट सोच्नुपर्छ क्या। फल्ना ढिस्कानाले यस्तो गर्यो या क्या राम्रो, एकछिन अतिरञ्जित हुने रमाउने त्यहाँ होइन। अब जनताले पनि जिम्मेदार भएर सोच्ने बेला आएको छ। किन हाम्रा चाहिँ नयाँ पुस्ताहरू आज दिनदिनै बाहिर गइरहेका छन्। यो देशमा चाहिँ जसले काँधको छाला फालेर होइन गुणाध्यक्ष काम गर्न सक्छ त्यो जनशक्ति बाहिर गइरहेका छन्। यहाँ बस्न नरुचाइरहेको अवस्था छ होइन। एउटा घरमा घर खाली हुने स्थितिहरू छन्, गाउँ रित्तिएका स्थितिहरू छन्। त्यसलाई हामीले चाहिँ हराभरा बनाउने कसरी त? यहाँ एउटा विश्वसनीय राजनीतिक प्रणाली चाहिँ हामीले स्थापित गर्नु पर्दैन होइन? पर्छै पर्दैन? पर्छ नि त। पर्छ भनेपछि त्यो त एक्लैले त कसैले पनि गर्न सक्दैन। भनेपछि हिजो तपाईँले चाहिँ विश्वास गरेको राजनीतिक दलबाट त्यो सम्भव भएन भने अब तपाईँ ट्र्याक चेन्ज गर्नुपर्छ। तपाईँले चाहिँ हिजोको परम्परावादी सोचलाई बदल्नुपर्छ कि नयाँ त्यस्तो चाहिँ के अरे शक्तिहरू पनि छन् कि खोजी गर्नुपर्छ होइन। बिचबिचमा चाहिँ अब मैले अगाडि भने धमिलो पानीमा माछा मार्ने खालको त्यस्तो खालको चाहिँ होइन अब गतिविधिहरू पनि हुन्छन्। त्यसमा हामी अतिरञ्जित हुनु हुँदैन। त्यसले पनि फेरि कुनै न कुनै भड्खलामा लगेर जाग्छ। त्यस कारणले राजनीतिक रूपमा इमान्दार ढङ्गले को आइरहेको छ। यदि तपाईँ र म इमान्दार हौँ, इमान्दार राजनीति हामी स्थापित गर्न चाहन्छौँ, मुलुक जसरी चाहिँ हिमाल पहाड तराईको चाहिँ एउटा सङ्गमले सुन्दर छ होइन, 123 जातिको बसोबासले चाहिँ को सङ्गमले चाहिँ सुन्दर छ, वीरहरूको देश भनेर संसारभरि चिनिएको छ। त्यस्तै गरी यो देश चाहिँ भ्रष्टाचार मुक्त देश हो। त्यो देशका नेपाली के अरे नागरिकहरू चाहिँ भ्रष्टाचार शून्य भ्रष्टाचार चाहन्छन् होइन। उहाँहरू चाहिँ दिमागले पनि त्यस्तो भ्रष्टाचारी छैनन्, व्यवहारले पनि छैनन्। संसारमा हामी देखाउन सक्नेतर्फ किन नजाने? त्यसको लागि त यहाँको राज्य व्यवस्था ठिक गर्नु पऱ्यो नि होइन। रोजगार दिन्छु भने कसैलाई ऋण ल्याए चाहिँ 1-2 महिना चाहिँ पैसा चाहिँ कनिका छरे जस्तो चाहिँ अब 10-15 हजारको चाहिँ रोजगार दिएर त्यसमा चाहिँ तपाईँ रोमाञ्चित हुने, म रोमाञ्चित हुने, त्यस्तो परिस्थितिलाई हामीले चिर्नुपर्छ होइन। जस्तो अहिले हेर्नुहोस् न, अहिले चाहिँ सारा मान्छेहरू चाहिँ अहिले किन विश्वस्त भए? रोजगार दिने कुराले विश्वस्त भए। सारा मान्छेहरू किन विश्वस्त भए होइन? अनेक अन्य सामाजिक सुरक्षाको कुराहरूले विश्वस्त भए, सारा कुराहरू विश्वस्त भए। तर हिजो 1 वर्ष अगाडिको चाहिँ तपाईँको चाहिँ आर्थिक वर्षको बजेट आकलन गर्दाखेरिको नेपालीको ऋण 24,000 को कुरा, प्रत्येक नेपालीलाई चाहिँ 24,000 ऋण परेको कुरा र आज चाहिँ 76-77 को बजेट चाहिँ निर्माण गर्ने क्रममा होइन जुन चाहिँ डाटा देखियो त्यसले चाहिँ 34-36 हजार चाहिँ प्रत्येक नेपालीको थाप्लोमा चाहिँ ऋण परेको कुरा, वर्षमा 10,000 को चाहिँ फरकले ऋण बढ्दै गएको छ। 5 खरबभन्दा बढी चाहिँ राष्ट्रिय ऋण छ भनेपछि ऋण नघटाउने
देशमा चाहिँ के भन्दाखेरि अन्य चाहिँ सम्भावनाहरू नबढाउने अनि रोजगार दिन्छु भनेर चाहिँ फाइफुडी लागेको कुरालाई अब तपाईँ कति विश्वास गर्ने होइन? रोजगारै दिने भने त यहाँ त कल कारखाना खोल्नु पऱ्यो, रोजगारको चाहिँ त्यो अवस्थाहरू निर्माण गर्ने भने त भएका कल कारखानालाई बनाउनु पऱ्यो, नयाँ थप्नु पऱ्यो। तर तपाईँ र मैले सुनेका हौँ, सारा संसारलाई थाहा छ, भएको कल कारखानाको इँटा पनि बेचेर खाने काम भइरहेछ यहाँ। त्यसमा सरकार मुखदर्शक छ, सरकारलाई त्यसमा मतलब छैन भने अब यस्तो परिस्थितिबाट हामी कोही न कोहीले यस्तो परिस्थितिलाई चिर्नुपर्छ। यस्तो परिस्थितिको विरुद्धमा जाने र सही परिस्थिति निर्माण गर्ने सन्दर्भमा कोही न कोही राजनीतिक दलले त चाहिँ एउटा जिम्मेदारी त लिनु पऱ्यो नि। त्यो जिम्मेदारी लिने प्रयास राष्ट्रिय जनमुक्ति पार्टीले गरिरहेको छ कि हुन्छ। कार्यक्रममा आइदिनु भयो। विशेष गरेर राष्ट्रिय जनमुक्ति पार्टीले भ्रष्टाचार विरुद्धको यो अभियानको बारेमा केन्द्रित भएर हामी कुराकानी गऱ्यौँ। अन्तमा केही कुराहरू छन् छुटेका? अब छुटेको भन्दा पनि म चाहिँ अलि त्यसमा चाहिँ अब जोड दिएर भन्न चाहन्छु कि हामी नेपालीहरू परिवर्तनका आकाङ्क्षी हौँ, देशभक्त छौँ, हामी सबै चाहिँ न्यायप्रेमी छौँ भने पछाडि तर त्यो न्यायका कुराहरू मुक्तिका कुराहरू चाहिँ सम्बोधन हुन सकिरहेका छैन। त्यसको लागि अहिले चाहिँ तत्काललाई के हो त भन्दाखेरि हामीले चाहिँ भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान भनेर राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट जुन कुराहरू उठान गरिरहेका छौँ, भ्रष्टाचार राष्ट्रद्रोह हो, भ्रष्टाचारीहरू राष्ट्रद्रोही हुन्, भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, भ्रष्टाचारीलाई कम्तीमा पनि जन्मकैदको व्यवस्था गर्नुपर्छ, एक त्यो यो कडा कानुन संविधानमा लेखिनुपर्छ। दोस्रो कुरा, यो भ्रष्टाचार सम्बन्धी छानबिनको लागि कम्तीमा पनि पञ्चायतकालदेखि हालसम्मको उच्च पदस्थ होइन कर्मचारी राजनीतिज्ञ सबैको सम्पत्ति छानबिन गर्नको लागि एउटा स्वायत्त किसिमको चाहिँ नागरिक छानबिन आयोग गठन गर्ने त्यो व्यवस्था संविधानमा लेखिनै पर्छ। र भ्रष्टाचार सम्बन्धी चाहिँ मुद्दा चाहिँ छिटो रूपमा चाहिँ छिनोफानो गर्नको लागि एउटा चाहिँ भ्रष्टाचार मात्रै हेर्ने त्यो एउटा विशेष अदालतको गठन तत्काल गरिनुपर्छ। यो तिनवटा कुरा हो, तत्काल गरिनुपर्छ। र अर्को कुरा म फेरि दोहोऱ्याएर भन्न चाहेँ, मुलुकलाई समृद्धितर्फ लाने हो भने जनप्रतिनिधिहरूले भोलिन्टियरली काम गर्नुपर्छ होइन। निर्वाचन प्रणाली चाहिँ जुन अहिलेसम्म हामीले चाहिँ अब त्यसलाई व्यवहारमा हेर्दै आयौँ, यो ज्यादै खर्चिलो र ज्यादै चाहिँ के त भन्दाखेरि भ्रष्टाचार बढाउने खालको भयो। यसको विकल्प सोचिनुपर्छ। र अर्को, जे बोलेका छन् राजनीतिकर्मीले राजनीतिक दलले त्यो अनुसार काम नगर्ने चाहिँ हो भने त्यति बेला चाहिँ मतदाताले दल अनि चाहिँ तिनका प्रतिनिधिलाई अदालतमा तान्ने चाहिँ कानुनी व्यवस्था बारे चाहिँ यो आम राष्ट्रिय रूपमा चाहिँ छलफल गरिनुपर्छ। र यसलाई पनि हामीले कानुनी मान्यताको रूपमा चाहिँ व्यवस्थित गर्नको लागि सबैले पहलकदमी गरौँ। हामी आह्वान गरेका छौँ, सबैले यो खालको एउटा न्यायिक आन्दोलनमा, राष्ट्र निर्माणको आन्दोलनमा हामीलाई साथ दिनुहोस्, राष्ट्रिय जनमुक्ति पार्टीले साथ दिनुहोस्। सबै न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू एकगठ भएर तपाईँ हाम्रो बल र तागत र चाहिँ समर्पणबाट जुन चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गरेका छौँ, यसलाई थप मजबुत गराउनेतर्फ हामी चाहिँ केन्द्रित हौँ र हामीले प्राप्त उपलब्धिको आधारमा थप चाहिँ उपलब्धि हासिल गर्नेतर्फ चाहिँ लाग्ने बारेमा चाहिँ सकारात्मक ढङ्गले सोचौँ, यो अपिल गर्न चाहन्छु। यति कुरा भन्ने जुन एउटा वातावरण होइन, तपाईँको यो नाइस टेलिभिजनले हामीलाई प्राप्त गर्यो, हामीलाई दिलायो, त्यसको लागि नाइस टेलिभिजन परिवार, तपाईँ प्रस्तुता होइन श्याम थापाजीलाई पनि म व्यक्तिगत रूपमा र राष्ट्रिय जनमुक्ति पार्टी, हाम्रो चाहिँ नि भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान, यो सबैको तर्फबाट एकमुष्ट आभार र धन्यवाद म प्रकट गर्न चाहन्छु। हुन्छ, नाइस टकमा आइदिनु भयो। विशेष गरेर राष्ट्रिय जनमुक्ति पार्टीले सञ्चालन गरेको यो भ्रष्टाचार विरुद्धको राष्ट्रिय अभियानको बारेमा केन्द्रित भएर कुराकानी गर्नुभयो। पक्कै पनि पार्टीले सञ्चालन गरेको त्यो परिकल्पना गरेको भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचार रहित समाजको निर्माण होस्, यो अभियानमा यहाँहरू सफल रहनुहोस्, हाम्रो पनि शुभकामना छ। कार्यक्रममा आइदिनु भयो, कुराकानी गरिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् त, नमस्कार। आदरणीय दर्शकबिन, आजको नाइस टकमा मैले कुराकानी गरेँ राष्ट्रिय जनमुक्ति पार्टीका उपमहासचिव, पार्टीको परराष्ट्र विभागका उपप्रमुख, त्यस्तै गरी जनमुक्ति एकाडेमीका प्रमुख टोप अस्लामी मगरसँग। विशेष गरेर उहाँसँग राष्ट्रिय जनमुक्ति पार्टीले अहिले सञ्चालन गरेको भ्रष्टाचार विरुद्धको राष्ट्रिय अभियानमा केन्द्रित भएर कुराकानी गरेँ। पक्कै पनि भ्रष्टाचार मुक्त समाजको परिकल्पनाका साथ अगाडि बढेको जनमुक्ति पार्टीको यो अभियान
सफल होस्, हाम्रो कार्यक्रमको तर्फबाट पनि शुभकामना। र उहाँसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो? सुझाव सल्लाह अनि प्रतिक्रिया पठाउनुहोस्। सुझाव सल्लाह अनि प्रतिक्रिया पठाउन nicemedia.network@gmail.com मा यहाँहरूले प्रतिक्रिया पठाउन सक्नुहुन्छ। आजको कार्यक्रमबाट म प्रस्तुता श्याम राणा मगर त्यस्तै गरी हाम्रो सम्पूर्ण टिम बिदा हुन्छ। अर्को कार्यक्रममा यस्तै फरक विषयसँगको कुराकानी लिएर आउने नै छु। त्यतिन्जेलसम्मका लागि छुट्टिन्छौँ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।